प्रिय दर्शकवृन्द नमस्कार। केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। ट्रक चालक अनि जिल्लापाल माझ बसेको सभामा चालकहरूको समस्या समाधान विषय निस्केन कुनै समाधान। वाहनको क्यापासिटीको आधारमा 120 सेफ्टी बोक्न सक्ने जिल्लापालको भनाई। चालक अनि सम्बन्धित निकाय माझको द्वन्द्वले कालेबुङवासी समस्यामा विभिन्न सङ्घ संस्थाले समस्या समाधान गरिदिने विषय जिल्लापाललाई बुझायो ज्ञापन। 13 शहीद परिवारका सदस्यलाई जिटिएद्वारा नोकरीको नियुक्ति पत्र प्रदान। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत 11 माइलमा दुर्घटना हुँदा वाहनमा सवार टाँसी छिरिङ भोटिया घाइते। भारतीय गोर्खा परिसङ्घ अध्यक्ष पदमा मनिष तामाङ निर्वाचित। अनि कालेबुङ सचेत मञ्चद्वारा प्लास्टिक मुक्त समाज निर्माण विषय सचेतना कार्यक्रम सम्पन्न। गत 5 सेप्टेम्बरदेखि भइरहेको कालेबुङ ट्रक चालकहरूको आन्दोलन अझै बढेर जाने भएको छ। ओभरलोड सम्बन्धी ट्रक चालक अनि सम्बन्धित निकाय माझको द्वन्द्वले आज पुरा 4 दिन नागेको छ। विशेष गरेर बलुवा गिटी लिएर आउँदा सीएफटीको आधारमा ल्याए तापनि बर्खाको कारण त्यो बलुवा ओभरलोड भएर जाने हुँदा आरटीओलाई त्यसको अत्याधिक जरिमाना चालकहरूले तिर्नु परिरहेको चालकहरूको गुनासो थियो। यसैको विरुद्धमा कालेबुङ ट्रक चालकहरूले 5 सेप्टेम्बरदेखि आफ्नो वाहन थन्काएर प्रशासन विरुद्ध विद्रोहमा उत्रेका थिए। एक दिन अघि जिल्लापाललाई चालकहरूले आफ्नो 5 सूत्रीय माग लिएर ज्ञापन बुझाएपछि आज जिल्ला प्रशासन अनि 5 वटा चालक सङ्गठनहरूमाझ बैठक सम्पन्न भएको थियो। जुन बैठकमा पनि कुनै ठोस निर्णय भने निस्कन सकेन। बैठकपछि जिल्लापाल आर बिमला आइएएसले वाहनको क्यापेसिटीको आधारमा 120 सीएफटीसम्म जान सक्छ, त्यसभन्दा बेसी आए जरिमाना तिर्नै पर्छ भनी बताइन्। By experience, over a period of time, there are certain way bridge. It is not like that there is no way bridge at all. There is a capacity. उसका volume calculate करके that way measurement can easily be done. So we will try to increase the number of way bridges, but it cannot be a reason for taking overload. And there are methodology to calculate the weight even when there is an absence of weighing machine. They have agreed. माने 100 to 120 CFT तक उन लोगों को जो लिमिट है उसके अंदर लेके आने में उन लोगों का एक माने कंसेंस है। We are not considering this issue at all. 150 होने से it comes very easily to 6 tons. Their vehicle is capable of carrying only maximum up to 5 ton. देखिए ये rules all over the state है. Maybe this rule is there in every state. We have to follow it. And most importantly, we are a hilly district. So when you are allowing overloaded things, then the impact is on environment. Can we pay the price for environment? This is following a rule. Rule follow करने से किसी का नुकसान होता है, then that cannot be taken into any argument. बैठकमा जिल्ला प्रशासनले दिएको प्रस्तावलाई लिएर भोलि शुक्रबार सम्पूर्ण चालकहरूलाई लिएर सभा बसिने भएको छ। त्यसपछि मात्र वाहन चलाउने या नचलाउने निर्णयमा आउने चालकहरूको पक्षमा सचिन थापाले बताएका छन्। र उहाँहरूको अडान त्यही हो, घुमिफिरी गयो त्यही हो कि जुन चाहिँ सरकारी रुलमा छ, नियममा छ, त्यही कुरो फलो गर्नुपर्छ भन्ने कुरामा उहाँहरू अडिग नै बस्नुभयो। ठिकै छ, सरकारी कुरालाई हामी फलो गर्छौँ, त्यही कुरालाई हामी मान्छौँ, तर मान्दाखेरि हामीलाई सुविधा पनि छ। तर त्यो कुरो के पब्लिकले मान्नु सक्ला त भन्ने हामीले उहाँहरूसित प्रश्न तेर्स्याउँदाखेरि पब्लिकले मान्नु सक्छ भन्ने खाले उहाँले प्रश्न तेर्स्याउनु भयो। अब त्यसमा चाहिँ के प्रश्न छ भन्दाखेरि कालेबुङभित्र चलाचल गर्ने जति पनि मालवाहक ठुलो गाडीहरू छ, यो हाम्रो आइसर माजदाहरूदेखि लिएर जति पनि यहाँनिर छ, ती गाडीहरूले आजसम्म कालेबुङभित्रै नै गिटी बलुवा 150 सेफ्टी ल्याउँथ्यो पुरा भनेदेखि आइन्दा उपरान्त सरकारी जुन नियममा पसेर हामीले काम गर्दाखेरि केवल त्यो 120 सेफ्टी मात्रै आउने गर्छ। के 30 सेफ्टी 25 सेफ्टी घट्दाखेरि पब्लिकलाई फाइदा छ त? के त्यसको जति नोक्सानी छ त्यो पब्लिकले भर्नु सक्छ त?
भन्ने कुरा हामीले सोद्धाखेरि यस्तो धेरै कुराहरू सोध्यौँ। त्यति बेला त्यो पब्लिकले भर्नु सक्छ, त्यो पब्लिकको जिम्मा हो भन्ने प्रशासनिक क्षेत्रबाट कुरा भयो। अनि अर्को कुरो, कालेबुङबाट जति पनि यो रडहरू कालेबुङमा आउँछ, त्यो रडहरू आउँदाखेरि हामीलाई धेरै नै अब पीडाहरू छ। अब जस्तै उत्पीडन गर्ने काम गर्छ प्रशासनले, जस्तै हाम्रो कालेबुङमा नभएर उता सिलगढी पक्षमा। अन्त त्यति बेला त्यो रड चाहिँ अब कस्तो पाराले ल्याउनु भन्दाखेरि उहाँहरूले के भन्नुभयो भनेदेखि अब त्यस्तै पीडा छ भनेदेखि यहाँ जस्तो पाराले ल्याइन्छ त्यस्तै पाराले ल्याउनु, नियमअनुसार तपाईँहरूले त्यो रडलाई काटेर ल्याउनुहोस् कि बङ्गाएर ल्याउनुहोस्। ठोस निर्णय केही पनि भएन। हामीले सिधै भनेको छौँ उहाँहरूसित, जुन जुन कुरो तपाईँहरूले प्रशासनिक क्षेत्रमा लिगल काम गर्नु भन्नुभएको छ त्यो लिगल काम गर भनेर चाहिँ हामी चाहिँ पब्लिकलाई सम्झाउने होइन। तर तपाईँहरूले प्रेस मिडिया साथै कुनै मिडियाबाट चाहे लिखित हामीलाई त्यसको पुरा आश्वासन दिनुपर्छ। हामी खोल्छौँ खोल्दैनौँ र कस्तो पाराले गर्नुपर्ने त्यसको चाहिँ हामी यही मिडिया मार्फतबाट भोलि 1-2 बजीभित्रमा हामी आफ्टरनुनमा चाहिँ यसको घोषणा गर्नेछौँ। अर्कोतिर चालक अनि सम्बन्धित निकायमाझको द्वन्द्वले कालेबुङवासी समस्यामा पर्न गएको छ। भनौँ अहिले जिल्लामा खाद्यान्न, सागपात, दबाई आदिको पनि आपूर्तिमा ठुलो समस्या हुन सक्ने सम्भावना देखा पर्न थालेको छ। यसै समस्यालाई केन्द्र गरेर समाधान हेतु कालेबुङ जिल्ला गोर्खा व्यापारी एसोसिएसन अनि अन्तर्राष्ट्रिय मानव अधिकार सङ्गठन कालेबुङले जिल्लापाललाई अर्जीपत्र बुझाएको छ, जसबारे एसोसिएसनका उपाध्यक्ष अरुण छेत्री अनि ह्युमन राइट्स कालेबुङका अध्यक्ष सरिता सिन्हाले बताएकी छन्। यसरी बन्द हुँदाखेरि हामी आम मानिस लगायत व्यापारी, हामी कालेबुङ व्यापारीलाई चाहिँ धेरै नै क्षति हुन गएको छ। यो क्षति अब कोभिडको समयदेखि हामी 2 वर्षदेखिको क्षति भएर आएको, त्यसपछि अगाडि बन्दको कारण हामी धेरै समस्यामा झेल्दै आएर आज जब दसैँ र तिहारको एउटा मुख आउँदैछ, यस समयमा यस्तो बन्द हुनुको कारणले गर्दाखेरि चाहिँ व्यापारलाई ठुलो क्षति हुन गएको छ र साथसाथै आम मानिस डेली रोजीरोटी खाने, कमाएर खाने र उहाँहरूलाई पनि एउटा समस्या क्रिएट भएको छ भनेर चाहिँ हामी यो जानकारी गराउनको लागि चाहिँ हामी जिल्लापाल समस्या आएर चाहिँ हामीले आज मेमोरेन्डम बुझाएर भेट गरेर उहाँलाई मेमोरेन्डम बुझाएको छौँ र उहाँले पनि धेरै राम्रो आश्वासनहरू दिनुभएको छ र हामी पनि बात गर्ने कुरो गर्नुहुँदै थियो र हामी बात गर्ने होइन। यो 2 जनाको द्वन्द्व जुन चाहिँ ट्रक चालकहरूको द्वन्द्व र यो प्रशासनको दुईटाको यो द्वन्द्वले गर्दाखेरि चाहिँ एउटा यो ठुलो क्षति हुनु जाँदैछ। यसलाई चाहिँ अब झट्टै समाधान हुनुपर्छ भन्ने हामीले माग राखेको हो। र अब हामी यहाँदेखि आरटीओ अफिस जाँदैछौँ भेट्नलाई, र जति सक्दो यसमा चाहिँ यो समस्याको समाधान छिटो भए जनतालाई धेरै सुविस्ता हुने थियो र एउटा दैनिक सुचारू रूपले चल्ने थियो भन्ने हाम्रो ध्येयले आज हामी यहाँ आएका छौँ। र अब हामी आरटीओ अफिसमा गएर आरटीओ अफिसरसँग पनि भेटेर बात गर्नेछौँ। 27 जुलाईमा अनित थापाले गरेको घोषणा अनुरूप 13 शहीद परिवारका सदस्यहरूलाई नोकरीको निम्ति नियुक्ति पत्र प्रदान गरिएको छ। 2007 देखि यता गोर्खाल्यान्ड आन्दोलन समय शहीद भएका शहीद परिवारका सदस्यहरूलाई जिटिएले नोकरी दिने भनी जिटिए प्रमुख कार्यपाल एवं भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले शहीद दिवसमा घोषणा गरेका थिए। त्यही घोषणा अनुरूप बिहिबार लालकोठीमा आयोजित एउटा कार्यक्रममा 13 शहीद परिवारका सदस्यहरूलाई नियुक्ति पत्र प्रदान गरियो। नियुक्ति पत्र दिँदै अञ्जुली चौहानले यो सानो कार्य हाम्रो तर्फबाट शहीदलाई श्रद्धाञ्जली हो भनी बताएका छन्। आज 2007 देखि 2017 सम्ममा गोर्खाल्यान्ड आन्दोलन अनि जातिको आन्दोलनमा आफ्नो बलिदान दिने ती वीर शहीदलाई सम्झेर श्रद्धा गरेर अनि उहाँहरूलाई नमन गर्दै आज उहाँहरूको 13 जना परिवारहरूलाई आज गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको तर्फबाट एकदमै उहाँहरूको घरको नजिकको गोर्खाल्यान्ड टेरिटोरियलको अन्डरमा भएका ती डिपार्टमेन्टहरूमा हामीले नियुक्ति पत्र दिने कार्य गरेका छौँ। यो जुन चाहिँ नियुक्ति पत्र आज दियो, यो 27 जुलाई शहीद दिवसको दिन सम्माननीय जिटिए चिफ श्रीमान अनित थापाज्यूले 27 जुलाई शहीद दिवसको दिन यी कुराहरू उहाँले
घोषणा गर्नुभएको थियो अनि त्यो घोषणालाई आजसम्म आइपुगेर यसलाई कार्यरूपमा परिणत गर्नमा हामी सफल भएका छौँ र गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको तर्फबाट हामीले जुन चाहिँ प्रकारले उहाँलाई नियुक्ति पत्र दिएका छौँ हामीले सम्झेका छौँ त्यो हाम्रो तर्फबाट दिएको ती परिवारहरूलाई श्रद्धा हो अनि यी नियुक्ति पत्र सानै भए तापनि उहाँहरूको निम्ति तर हामीले के सम्झेका छौँ भने हाम्रा जिटिए चिफ अनिल थापाजीले जुन चाहिँ प्रकारले कार्यरूपमा परिणत गर्नु भएको छ यो चाहिँ सबैभन्दा ठुलो कुरो हो। सिलगढीदेखि सिक्किम सिङतामतर्फ गइरहेको एउटा बोलेरो राष्ट्रिय राजमार्ग 10 अन्तर्गत 11 माइलमा दुर्घटनाग्रस्त हुँदा वाहनमा सवार टाँसी छिरिङ भोटिया घाइते बनेका छन् जसलाई उद्धार गरी अस्पताल पठाइएको छ। सिलगढीदेखि सिक्किम सिङतामतर्फ गइरहेको एउटा बोलेरो राष्ट्रिय राजमार्ग 10 अन्तर्गत 11 माइलमा दुर्घटनाग्रस्त हुँदा वाहनमा सवार टाँसी छिरिङ भोटिया घाइते बनेका छन् जसलाई उद्धार गरी अस्पताल पठाइएको छ। रम्फू पुलिसले दिएको जानकारीका अनुसार उक्त दुर्घटना आज बिहिबार बिहान 10 बजे करिब भएको हो। सिलगढी तर्फदेखि सिक्किम सिङतामतर्फ गइरहेको एउटा सेतो रङको SK01P 8814 नम्बरको बोलेरो राष्ट्रिय राजमार्गको 11 माइल स्थित घन्टे गोलाइको भिरबाट सिधै खसेको हो। दुर्घटना हुँदा वाहन बाटोदेखि करिब 100 मिटर तल टिस्टा नदीकै बगरमा पुगेको छ। दुर्घटनामा परेर वाहन चालक टाँसी छिरिङ भोटिया घाइते बनेका छन्। बताइए अनुसार उनी पनि गाडीसितै पल्टिएर बगरमा पुगेको हो जहाँ उनको भाग्यले ज्यान बाँचेको छ। भाइ चाहिँ एकदमै सेफ छ है यो जग्गामा झरेको। दुर्घटनाको खबर पाउनसाथ रम्फू पुलिस अनि टिस्टा रंगित रेस्क्यू सेन्टरका टोली दुर्घटना स्थलमा पुगेर घाइते व्यक्तिलाई उद्धार गरी उपचारको निम्ति सिक्किम सिङताम अस्पताल पठाइएको छ। उनको एउटा हात भाँचिएको अनि शरीरको विभिन्न ठाउँमा चोट लागेको बताइएको छ। र त्यो बोलेरो चाहिँ SK नम्बर झन्डै तपाईँको 200 फिट जस्तो तल झरेको थियो जुन चाहिँ गेन्टे गोलाइ भन्छ यो जग्गाबाट र यो चाहिँ तपाईँको 10 माइल मङ्चु फरेस्ट भिलेज र 11 माइलको बिचमा पर्छ र यसको चाहिँ पुलिस पोस्ट चाहिँ रङपू पर्छ र रङपू पुलिस र हाम्रो रेस्क्यू टिस्टा रङ्गित रेस्क्यू सेन्टरको टिमद्वारा उहाँहरूलाई चाहिँ यो भाइलाई चाहिँ एकदमै राम्रोसँगले सकुशल हामीले रेस्क्यू गर्न सक्यौँ समयमै र उहाँलाई हामीले चाहिँ अहिले हाम्रो एम्बुलेन्समा हालेर चाहिँ रङपू हस्पिटल पठाइरहेको छौँ सिक्किमपट्टि। ओभर स्पिडको कारण दुर्घटना भएको हुन सक्ने पुलिसको भनाइ छ। राजमार्गमा यस्तो दुर्घटनाहरू नहोस् भनेर पुलिसले विभिन्न सचेतनामूलक कार्यक्रमहरू पनि गरिरहेको छ। गोलाइहरूमा स्पिड कन्ट्रोल लाइट तथा मिरर बोर्डहरू पनि लगाइएको पुलिसले बताएको छ। तथापि यस कुरालाई भने चालकहरूले अनदेखा गरिरहेको पनि पुलिसको गुनासो रहेको छ। भारतीय गोर्खा परिसंघको अध्यक्ष पदमा मुनिस तामाङ निर्वाचित भएका छन्। भारतीय गोर्खा परिसंघको 3 दिने 6औं त्रैवार्षिक सभा 4 सेप्टेम्बरको दिन असमको कोक्राझारमा सम्पन्न भएको थियो जहाँ परिसंघले 8 बुँदे घोषणा पत्र पनि जारी गरेको छ जसमा पहिलो बुँदामा भारतीय गोर्खा परिसंघले गोर्खाल्यान्ड राज्य निर्माणको मागप्रति आफ्नो प्रतिबद्धता पुनः जनाउँदछ र भारत सरकारलाई गोर्खाहरूको दीर्घकालीन संवैधानिक माग पूरा गर्ने आग्रह गर्दछ पनि उल्लेख गरिएको छ। छैटौं वार्षिक महाधिवेशनले मलाई सुम्पेको पदको दायित्व निष्ठापूर्वक वहन गर्नेछु। त्यो समयमा हाम्रो राष्ट्रिय अध्यक्ष लगायत हाम्रा राष्ट्रिय कार्यकारी अध्यक्षहरूलाई सदस्यहरूलाई पदाधिकारी बोलाएको थियो। उहाँको उपस्थितिले कालेबुङ गरिमालाई नयाँ अति महत्त्वपूर्ण क्षण हामीले अवलोकन गरिरहेका छौँ। आयोजक समितिको पक्षबाट
अनुरोध गर्दछौँ। यसरी 2019-20मा नै हामीले सम्मान गर्न पर्ने थियो, तर अभाग्यवश कोरोनाको महामारीले कालेबुङ सचेत मञ्चको आयोजनामा विभिन्न विद्यालयलाई लिएर बस अनि चित्र बनाऊ एवं सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। कालेबुङ सचेत मञ्चको आयोजनामा विभिन्न विद्यालयहरूलाई लिएर बस अनि चित्र बनाऊ एवं सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। 2017 सालमा स्थापित कालेबुङ सचेत मञ्चले शैक्षिक, पर्यावरण संरक्षण, सामाजिक लगायत विभिन्न विषयमा कार्य गर्दै आइरहेको छ। यसै क्रममा क्षेत्रका प्राथमिक पाठशालाहरूलाई लिएर बस अनि चित्र बनाऊ प्रतियोगिता सम्पन्न गरिएको हो। विशेष गरेर प्लास्टिक मुक्त समाज निर्माण हेतु सबैलाई जानकारी साझा गराउने उद्देश्य लिएर यसरी विभिन्न स्कुलका विद्यार्थीहरूलाई समेटेर उक्त प्रतियोगिता सम्पन्न गरिएको हो। मञ्चका अध्यक्ष भरत योगीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा गणेश हाई स्कुलका प्रधान शिक्षक आरपी तामाङ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै सङ्गम सुधा, शिक्षक नवीन रिजाल, विकास काफ्ले लगायत ब्राइट लाइफ एकाडेमी, गणेश प्राथमिक पाठशाला, बङ प्राथमिक पाठशाला, गैरीगाउँ प्राथमिक पाठशाला, सरस्वती प्राथमिक पाठशाला आदिका शिक्षक एवं विद्यार्थीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा मञ्चको विवरण अनि भावी कार्यक्रम विषय सल्लाहकार भुवन पिखनालले वक्तव्य राखेका थिए। यसरी नै सदस्य रोशन दाहालले कार्यक्रमको उद्देश्य र प्लास्टिक मुक्त समाज निर्माण गर्नुपर्ने आवश्यकतामाथि वक्तव्य राखेका थिए। दुर्गा दाहालले सञ्चालन गरेको कार्यक्रममा नवराज अधिकारीले स्वागत सम्बोधन राखेका थिए। यसैबीच प्रथम, दोस्रो अनि तेस्रो स्थान प्राप्त गर्ने विद्यार्थीहरूलाई प्रमाणपत्रसहित पुरस्कार प्रदान गरियो भने अन्य सहभागी सबैलाई प्रमाणपत्रसहित सान्त्वना पुरस्कार प्रदान गरिएको छ। कार्यक्रममा आफ्नो सम्बोधन राख्दै मुख्य अतिथि आरपी तामाङले प्लास्टिक मुक्त समाज निर्माण गर्न गरिएको पहल उत्कृष्ट पहल रहेको बताएका छन्। यसैबीच आयोजक समितिबाट सचिव हेमकुमार सापकोटा, सुरज खड्का, वरुण अधिकारी, नरेश भण्डारी लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रम विषय सल्लाहकार भुवन पिखनालले थप जानकारी दिएका छन्। 5वटा विद्यालयले अंशग्रहण गरेका थिए। ब्राइट लाइफ एकाडेमी, गणेश जुनियर बेसिक स्कुल, सरस्वती रुद्र प्राथमिक पाठशाला, त्यसपछि लोवर गैरीगाउँ प्राथमिक पाठशाला अनि बोङ प्राइमेरी स्कुल, जम्मा 5वटा स्कुलले भाग लिएका थिए। अनि 5वटा स्कुलका नानीहरूले एकदमै राम्रो चित्र बनाएका छन् र आज हामीले प्रथम, दोस्रो, तेस्रो अनि सँगसँगै सान्त्वना स्वरूप 10जना विद्यार्थीहरूलाई, 2-2जना गरेर विद्यार्थी राखेको 10जना विद्यार्थीहरूलाई पुरस्कार अनि प्रमाणपत्र हामीले प्रदान गऱ्यौँ। प्रमाणपत्रको व्यवस्था कालेबुङ सचेत मञ्चको पक्षबाट गरिएको थियो भने विशेष गरेर यो पुरस्कारको प्रायोजक डिपी उपासक अनि सन्स सूर्य उपासक दाजुले हाम्रो निम्ति एउटा कालेबुङ सचेत मञ्चलाई प्रदान गर्नुभएको थियो। सचेत मञ्चले यस्तो प्रकारको उपयोगी कार्यक्रमहरू जनहितमा गर्दै जानेछ, हामी अघि राख्नेछौँ। जहाँ जुन कुरालाई हामी प्राथमिकता दिनुपर्ने त्यो कुरालाई प्राथमिकता दिएर निरन्तर रूपमा यो कार्यक्रमहरूलाई हामी अघि बढाउनेछौँ। एडवर्ड्स फाउन्डेसनले 10 सेप्टेम्बर 2022 को दिन एसयुएमआई परिसर जिम हल कालिम्पोङमा निःशुल्क चिकित्सा शिविरको आयोजना गरिरहेको मेडिकल कोअर्डिनेटर लेखाङ भुटियाले जानकारी दिएका छन्। नमस्ते सबैलाई। हामी एडवर्ड्स फाउन्डेसन कालिम्पोङबाट र यो आज मिडियाको अगाडि आउनुको मुख्य कारण चाहिँ यो आउँदो तपाईँको 10 तारिक 10 सेप्टेम्बरको दिनमा चाहिँ हामीले एडवर्ड्स फाउन्डेसनले एउटा मेडिकल क्याम्प अर्गनाइज गरिरहेको छौँ। तपाईँको मेडिकल क्याम्प चाहिँ तपाईँको जिम हल एसयुएमआईमा हामीले अर्गनाइज गर्दैछौँ र त्यसमा चाहिँ तपाईँको सिलिगुडीबाट हामीले थुप्रै डक्टरहरू बोलाएको छौँ। त्यसमा तपाईँको न्युरोलोजिस्ट, अर्थोपेडिक डक्टर भयो, जेनरल फिजिसियन छ, तपाईँको गाइनोकोलोजिस्ट छ र त्यो साथसाथै तपाईँको आँखाको पनि तपाईँहरूको हामीले टेस्टहरू गराउने छौँ। र साथसाथै हाम्रो जुन चाहिँ डायग्नोस्टिक क्याम्प छ एडवर्ड्स फाउन्डेसनले अहिलेसम्म तपाईँको जग्गा जग्गामा गरिरहेको छौँ। त्यो डायग्नोस्टिक क्याम्प पनि हामी सँगै गर्नेछौँ, जसमा चाहिँ तपाईँको युरिया क्रिएटिनिन सुगर भयो, तपाईँको लिभरको भयो, किडनीको भयो, यो सबै टेस्टहरू पनि तपाईँको फ्रीमा हुन्छ। र म आशा राख्दैछु कि कालिम्पोङको जनताले चाहिँ यो आउँदो 10 तारिकमा चाहिँ आएर चाहिँ जिम हल कालिम्पोङमा आफ्नो जुन चाहिँ यो हेल्थ चेकअप छ त्यो चाहिँ गरिदिनुहुन्छ भनेर आशा राख्दैछु। धन्यवाद। 4 भाषा साहित्य सेवीलाई पुरस्कार अलङ्करण गर्दै साहित्य परिषद भुटानले काठमाडौँ प्रज्ञा प्रतिष्ठानमा 8वटा कृतिको लोकार्पण गरेको छ। विभूतिहरूमा हुनुहुन्छ प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई अनि यहाँ इटरीबाट हुनुहुन्छ
इटरीबाट हुनुहुन्छ हाम्रा डाक्टर रामजी तिम्सिना, उहाँलाई साहित्य अनुसन्धान पुरस्कार, अनि युवा साहित्य पुरस्कार प्रोत्साहन पुरस्कार चाहिँ प्रकाश अङ्गमे जो एकजना चलचित्र निर्माण क्षेत्रमा लागेका होनार युवा अनि कवि पनि हुनुहुन्छ र उहाँलाई त्यो पुरस्कार दिँदैछ भनेदेखि भारतमा विशेष गरेर नेपाली भाषालाई संविधानको 8औं अनुसूचीमा मान्यता दिलाउने एकजना प्रमुख किरदार र निर्णायक मोडमा आफ्नो अतुलनीय योगदान दिने भाषा सङ्ग्रामी पूर्व सांसद दिलकुमारी भण्डारीलाई परिषद भाषा सेवा पुरस्कारले अलङ्करण गरिने भएको छ र यो सम्पूर्ण कार्यक्रम एकदम दुईटा कारणले गर्दाखेरि आज आकर्षणको केन्द्रबिन्दु हो। एउटा पुरस्कार अलङ्करण कार्यक्रम, अर्को 9वटा कृतिको लोकार्पण कार्यक्रम र यो 9वटा कृतिमा कथा सङ्ग्रह, कविता, गीति सङ्ग्रह अनि उपन्यासदेखि लिएर विभिन्न महत्त्वपूर्ण विधाहरू यसमा समाहित छन् र यो एउटा भुटानी साहित्यको क्षेत्रमा एउटा ठुलो एउटा युगन्धकारी कदम एउटा मान्न सकिन्छ। र गङ्गा रामीटारे अध्यक्ष साहित्य परिषद भुटान, गङ्गा प्रसाद उप्रेती कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान प्रमुख अतिथि र यस पुरस्कारको राशि कविताहरू सङ्ग्रहित छन्। त्यसै अगाडि भूमिका खण्डमा हामीले विहीन रूपमा हाम्रो वस्तुस्थिति, हाम्रो राजनीतिक, सामाजिक, सांस्कृतिक परिपाटीका कुरा हामीमा हुँदै गरेको एक प्रकारको चलन वा विकसित हुँदै गरेको विचलनका बारेमा पनि विहीन रूपमा छलफल गरेका छौँ। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।